नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद्भागवत महापुराणको दशम स्कन्धको अध्याय 67 देखि 71 सम्मको सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी कुनै एक दिनको कुरा थियो। रैवतक नाम गरेको पर्वतमा मदिरा पान गरी युवतीहरूसँग नाचगान गरेर बलराम बस्नुभएको थियो। युवतीहरू पनि आफ्नै तरिकाले अत्यन्तै रमाएका थिए। बलरामले पनि उहाँलाई सन्तुष्टि पारिरहनु भएको थियो। अत्यन्तै खुसीका साथ, अत्यन्तै प्यारका साथ नाचगानका क्रियाकलापहरू भइरहेका थिए। बलरामजी मदिरा पान गरेर मदिराको मत्त स्वरमा हुनुहुन्थ्यो। यसरी त्यही मौका छुपेर जुन बेलामा बलरामजी मदिराले मत्त भएर स्त्रीसँग लट्ट परेर बसिरहनु भएको थियो, त्यही क्रममा नरकासुर नाम गरेका दैत्यको मित्र दविविद नाम गरेको वानर बलरामसँग युद्ध गर्ने र बलरामलाई त्यही रैवतक नाम गरेको पर्वतमा मारिदिने उद्देश्य बोकेर बलरामलाई त्यही मौका छुपेर यसलाई मार्नुपर्छ भन्ने उद्देश्यका साथ जहाँ बलराम स्त्रीहरूसँग हाँसखेल गरेर बस्नुभएको थियो, मदिरापान गरेर लट्ठिनु भएको थियो, त्यही स्थानमा पुग्छ। यसरी वानर त्यो स्थानमा पुगिसकेपछि बलरामजीले पान गर्दै गरेका मदिराका कलशहरू निकाल्दै फाल्दै गर्छ, ध्वंस बनाउन थाल्छ। जुन पर्वतमा बलरामजी युवतीहरूसँग बस्नुभएको थियो, त्यहाँ गएर ती पर्वतका रुखहरू उखेल्दै फ्याँक्दै गर्न थाल्यो। बलराममाथि ढुङ्गा र मुढा प्रहार गर्न थाल्यो। बलरामलाई मार्ने उद्देश्यका साथ गरी ढुङ्गा गुल्टाउँछ, गरी मुढा फाल्छ, गरी रुख काउँदै फाल्दै गर्छ। बलरामले पान गर्दै गरेका जुन मदिराका कलशहरू थिए ती साराका सारा फाल्यो। त्यस पछाडि त्यति गर्दा गर्दै बलराममाथि वानर जाइ लाग्यो र बलरामलाई मुड्की प्रहार गर्न थाल्यो। बलराम र वानरको युद्ध सुरु भयो, लड्न थाल्नुभयो बलरामजी पनि वानरसँग। तर बिचरा वानरको के हैसियत रहन्थ्यो र बलरामका अगाडि उसको त चाहना यति मात्रै थियो कि मदिराले लट्ठिएको बेलामा शक्ति कमजोर भएको छ, यही मौका छुपेर मैले मारिदिनुपर्छ भन्ने सोचेको थियो वानरले। तर बलराम त्यति कमजोरी अवस्थामा हुनुहुन्थेन। वानरले हानेका मुर्गीहरूलाई प्रहार गर्दै रोक्दै बलरामले च्याप त्यसको गलामा समाउनु भयो र मुड्की कसेर हिर्काइदिनु भएको थियो बलरामजीले। वानर सास तान्नै नसक्ने अवस्थामा पुग्यो र फुङ भैमा ढल्यो। लामा समातेर हानेको एकैचोटले गर्दा बाँदर प्राणहीन भयो। यसरी जब वानर प्राणी भएको थियो, त्यस पछाडि आकाशबाट पुष्पवृष्टि भयो बलरामको नाममा। सारा देवगणहरू खुसी हुँदै आज अर्को दैत्य मर्यो भन्ने सोचेर पुष्पवृष्टि गर्न थाल्नुभयो बलरामलाई र बलराम आनन्दले बस्न थाल्नुभयो। यता दुर्योधनकी छोरी लक्ष्मणाको स्वयंवरको क्रम चल्दै थियो। दुर्योधनले आफ्नै छोरी लक्ष्मणाको अत्यन्तै तामझामका साथ स्वयंवरको काम अगाडि बढाइरहेका थिए। त्यही क्रममा कृष्णका छोरा शाम्ब पुग्नुभयो र यसो हेर्नुहुन्छ, लक्ष्मणा अत्यन्तै सुन्दरी रहेछन्, हेर्दाखेरिमा पनि आकर्षक शरीर, सलक्क परेको केश, चट्ट मिलेका आँखा, ओठ, त्यो यौवनता, त्यो सुन्दरता देखिसके पछाडि श्रीकृष्ण भगवानका छोरा शाम्बको पनि मन अडिएन। ओहो, यस्तो परम सुन्दरीलाई त मैले पो विवाह गर्नुपर्ने, यो गाईको ढाका आएर विवाह गर्दैछ। अनि यो दुर्योधन पनि कस्तो हो, म जस्तालाई पो दिनुपर्छ, कस्तालाई छोरी दिन आँटेको। अब स्वयंवरको क्रम चलिरहेको रहेछ, अब यही बेलामा मौकामा चौका हान्नुपर्छ भन्ने सोचेर कृष्णका छोरा शाम्बले लक्ष्मणलाई हरण गरिदिनुभयो अनि विवाह गर्नुभयो। यसरी
दुर्योधनकी छोरी लक्ष्मणलाई कृष्णका छोरा साम्बले हरण गरेर विवाह गरिसके पछाडि कर्णसहित कौरवहरू लड्न आए साम्बसँग। उनी एक्ला थिए। सारा कौरवहरू कर्णसहित लड्न आएको बेलामा साम्बको एक्लै कोही पनि चलेन। बिचारा एक्ला साम्बले यता आफूले हरण गरेर ल्याएकी स्त्रीको संरक्षण गरून् कि उता कौरवले र कर्णले प्रहार गरेका चोटहरूलाई रोकेर फेरि आफ्ना चोटहरू उनीहरूमाथि प्रहार गरून्। साह्रै गाह्रो भयो। केही पनि उपाय चलेन। त्यस पछाडि कौरव र कर्णले पक्राउ गरी र साम्बलाई बन्दी बनाएर राखिदिए। जन लक्ष्मणलाई भगाएर आफ्नो पत्नी बनाउनका लागि साम्बले स्वीकार गर्नुभएको थियो। उनै साम्बलाई थुनेर राखियो। यता साम्बलाई थुनेर राखियो रे भन्ने कुरा जनजनमा छिरलियो। ओहो, कृष्णका छोरा साम्ब पनि दुर्योधनकी छोरी लक्ष्मणलाई अपहरण गर्ने क्रममा थुनिए रे भनेर जनजनमा खबर पुग्यो र बलरामजी उद्धवलाई साथ लिएर साम्बलाई छुटाउनका लागि हस्तिनापुर पुग्नुभयो। फेरि यसरी बलरामले त्यो खबर पाइसकेपछि उद्धवलाई साथ लिएर हस्तिनापुर त जानुभएको थियो। त्यहाँ गइसके पछाडि कौरवहरूसँग बलरामले पहिला सौहार्दपूर्ण तरिकाले वार्ता सुरु गर्नुभयो। ओहो कौरवहरू, जुन मेरो भतिज छ साम्ब, यसलाई थुनेर राख्नु कदापि उचित छैन। ठिक छ, उसले मन परायो, लक्ष्मणलाई हरण गर्यो, विवाह गर्यो। अब साम्ब र लक्ष्मण दुवैलाई यहाँबाट छुटाउनुहोस्, अन्यथा नराम्रो हुन सक्छ भनेर कौरव समक्ष बलरामले भन्नुभयो। तर कौरवहरूले बलरामलाई सुन्नु त के, फेर पुछार पनि लाएनन् र उल्टै अपमान गर्न थाले, दुर्वचन बोल्न थाले। ए तिमी जस्ता दुष्टहरूको वंशमा जन्मेको यो साम्ब, तिमी जस्ता गोठालाहरूको वंशमा जन्मेको यो साम्ब, तिम्रो हालत के छ हेर त। नबस्ने एउटा बासको ठेगान छ, न तिम्रा शरीरमा एउटा राम्रो कपडा लगाएका छौ, गाईका गोठाला भएका छौ, हात वोरी हेर गाईको गोबर मात्रै दरिएको छ। तिम्रा ती लामा तरिकाले लगाएका पाइजामाहरू हेर पुरा भैमा लतारिएका छन्, हिलो मैलो र धुलोले मात्रै भरिएको छ। तिम्रा अनुहारमा हेर त्यो नौनी मही मात्रै दलिएको छ। यस्ता गोठालाहरूले हामी जस्ता राजाहरूकी छोरीसँग विवाह गर्ने आँट कसरी गरेका थियौँ। यो त कदापि उचित थिएन। अझै साम्बलाई छुटकारा दिनका लागि आउँछौ बलराम तिमी जस्ता गोठाला भतिजलाई त थुनियो तिम्रो साम्ब भतिजलाई, अब तिमीलाई पनि थुनिदिने हो भनेर बलरामलाई साह्रै दुर्वचन बोले कौरवहरूले। त्यो अवस्थालाई सहन नसकेर बलरामले ठिक छ त्यसो भने दिँदैनौ, मेरो भतिज साम्ब फिर्ता हुँदैन भने म तिमीहरूमाथि बदला लिन्छु, अझै तिमीले म माथि आक्रमण गर्ने धाक देखाउने, तिमी जस्ता कौरवको हालत के हुन्छ हेर। म सारा हस्तिनापुर सहरलाई उल्टाएर तिमीलाई टाउकाले ढेक्री बनाइदिन्छु, सारा उल्टाइदिन्छु। सारा जमिन उल्टिसकेपछि तिम्रो हालत के होला। तिम्रा ती जुन महाराज भनेर चिनिएका छौ यस्ता तिम्रा ती बङ्गालहरूको हालत के होला, तिम्रा रथको हालत के होला, तिम्रा सिपाहीहरूको हालत के होला, तिम्रा पत्नी छोराछोरीहरू जति छन् तिनको हालत के होला। हेर मैले तिमीलाई के गरिदिन्छु, तिम्रो सत्यानाश बनाइदिन्छु भनेर बलरामजी रिसाउनु भयो र स्वाट आफ्नो काँधबाट हलो झिकेर हस्तिनापुरमा हलो गाड्नुभयो र उल्टाइदिन्छु भने तान्नु भएको थियो। उल्टे मात्रै परेको थियो। सारा कौरवहरू हाकार गर्न थाले। बलरामको हलोको अगाडि कुनै पनि कौरवका गणहरूको केही वाला चल्नेवाला थिएन। कौरवहरूले त बिचारा एक्लो साम्बलाई पो बन्दी बनाएर राखेका थिए, कर्णलाई लिएर उनीहरू लड्न आएका थिए। तर बलरामका अगाडि कौरवहरूको नि केही चलेन, कौरवका गणको पनि केही चलेन। बलरामले हलोले तान्दिन मात्रै लागेको बेलामा हस्तिनापुरलाई जान जब उल्टे मात्रै परेको थियो, उहाँले उल्टाइदिन खोज्नु भएको थियो। त्यही क्रममा आएर कौरवहरूले हात जोड्दै बलरामको
शरणमा पर्न थाले। ओहो बलरामजी, हामीले त साह्रै गल्ती गरेछौँ। हजुरको सामर्थ्यलाई हामीले चिन्न सकेनौँ। हजुरको भतिज सामलाई पनि थुनेर राख्यौँ। हजुरमाथि पनि हामीले दुर्वचन बोल्यौँ। यसो पर माफी गरी बक्सियोस्। हामीले नजानेर यो काम गरेका हौँ, जानी जानी कदापि पनि होइन। हामीलाई क्षमा दिनुहोस्। हामीले हजुरलाई गोठालाहरू भन्यौँ, आफूलाई राजा सम्झ्यौँ, त्यो पनि अन्यथा रहेछ। त्यसो पर पनि क्षमा गरी बक्सियोस्। ठिक छ, सामलाई पनि लानुहोस्। सामले हरण गरेर लैगी दुर्योधनकी छोरी लक्ष्मणलाई पनि लिएर जानुहोस्। कति सम्पत्ति चाहिन्छ हाम्रो तर्फबाट हामी सम्पत्ति दिन्छौँ। हिराहार मोती के लानुहुन्छ? गाई लानुहुन्छ कि हिराहार मोती लानुहुन्छ कि पैसा लानुहुन्छ कि भाँडा बर्तन लानुहुन्छ कि वस्त्रादि लानुहुन्छ कि तपाईँले के लानुहुन्छ? सबै लिएर जानुहोस्। हामी पर दया गरिदिनुहोस्। हस्तिनापुरलाई नउल्टाइदिनुहोस्। भनेपछि बलरामजीले सुहाट्ट आफ्नो हलो दान दिनुभयो। त्यस पछाडि भतिजा साम्ब र साम्बकी दुलहीलाई लिएर प्रशस्त दाइजो समेत लिएर धन सम्पत्ति हिराहार मोती लिएर बलराम उत्सव मनाउँदै मनाउँदै त्यहाँबाट आफ्नो भतिज साम्ब र साम्बकी जुन श्रीमती लक्ष्मणलाई जुन हरण गरेका थिए साम्बले, उनलाई पनि लिएर बलरामजी फर्किनुभयो। यदा भौमासुरलाई मारेर उसले बन्दी बनाइराखेका 16,000 कन्यासँग एउटै लगनमा विवाह गरेर प्रत्येक पत्नीलाई एक भवन बनाएर जुन 16,008 भनेर चिनिएको थियो, ती प्रत्येकलाई एकुण्टा भवन बनाएर श्रीकृष्ण भगवान द्वारकामा आनन्दले बस्नुभएको थियो। आनन्दमै हुनुहुन्थ्यो श्रीकृष्ण भगवान। उता साम्बलाई लक्ष्मणलाई लिएर बलरामजी आउनुभयो। बलरामजीका कामहरू एकातिर भइरहेका थिए। श्रीकृष्ण भगवान आनन्दले सारा 16,008 श्रीमतीहरूलाई सन्तुष्टि बनाएर बस्नुभएको थियो। त्यही क्रममा यसो खोज्दै खोज्दै एक दिन नारदजी आउनुभयो। श्रीकृष्णको दरबारमा आउनुभयो र नारदजी आएर सरासर जहाँ श्रीकृष्ण भगवान आफ्नी पत्नी रुक्मिणीसँग बस्नुभएको थियो त्यही दरबारमा जानुभयो। त्यो दरबारमा जाने क्रममा श्रीकृष्ण भगवान मस्त तरिकाले बसिरहनु भएको थियो। रुक्मिणीले श्रीकृष्ण भगवानको सेवा गरिरहेकी थिइन्। साराका सारा द्वारपालीहरू थिए। काम गर्नका लागि नकर चाकर कति थिए। दरबार यति भव्य र सभ्य थियो कि बयान गरी साध्यै छैन। कुनै पनि शब्द त्यो दरबारको बयान गर्न सामर्थ्य थिएन। नारदजी हेर्नुहुन्छ, छक्क पर्नुहुन्छ। श्रीकृष्ण भगवान रमाउनु भएको छ। एकैछिन दुःख सुखका कुरा गरेर श्रीकृष्ण भगवान पनि त्यहाँबाट श्रीकृष्ण भगवानसँग विदा भएर नारदजी निक्लनुभयो। अनि नारदजीले सोच्नुभयो, ओहो, श्रीकृष्णको प्यारी त रुक्मिणी मात्रै रहेछन्। अन्य ती बाँकी रहेका पत्नीहरूलाई के व्यवस्था मिलाउनु भएको छ होला श्रीकृष्णले? कसरी बसेका छन् त ती अरू पत्नीहरू? रुक्मिणीसँग मात्रै देख्छु श्रीकृष्ण भगवानलाई, केही सालतहरूको पनि बुझ्छु। अनि यसो कुरा लाउन पाए लगाइदिइहाल्छु। रुक्मिणीसँग मात्रै बसेका छन् तिम्रा पति, के हेरेर बसेका छौ? उठा जाऊ, रुक्मिणीको जगल्टा समाऊ, कृष्णलाई लिएर आऊ भन्छु। आखिरको रौटे त हुन् नारदजी भन्ने सोचेर सर र नारद सबैको भवनमा पुग्नुभयो, जहाँ श्रीकृष्ण भगवानले 16,008 दरबार तुल्याउनु भएको थियो। सबैमा जाँदा नारदले जुन दरबारमा पस्नुहुन्छ त्यहाँ त श्रीकृष्ण भगवान मस्तले बसिरहनु भएको। जुन भवनमा गयो त्यही भवनमा श्रीकृष्ण भगवान आफ्नो स्त्रीसँग आनन्दले बस्नुभएको छ। स्त्रीहरूले सेवा गरेका छन्। भवन उस्तै कलात्मक छ, व्याख्या गरी साध्यै छैन। भव्य र सभ्य छ। कुनै शब्दले भगवानको रूप बयान गरी साध्यै पनि छैन भने भवनको रूप बयान गरी साध्यै पनि छैन। त्योदेखि चाहिँ नारदजी छक्क पर्नुभयो। यसरी डुल्दै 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 16,008 भवनमा नारदजी पुग्नुभयो। सबैमा श्रीकृष्ण देख्नुहुन्छ। कोहीमा श्रीकृष्ण भगवान त मस्तले स्त्रीहरूसँग बस्नुभएको छ, कोहीमा हाँसखेल गर्नुभएको थियो, कोहीमा पूजा गर्दै हुनुहुन्थ्यो। कोही भवनमा जाँदा श्रीकृष्ण भगवान गाई दुहुँदै हुनुहुन्थ्यो। कोही भवनमा जाँदा श्रीकृष्ण भगवानले खीर पकाइरहनु भएको थियो। कोही भवनमा जाँदा श्रीकृष्ण भगवानले कुश काटिरहनु भएको थियो। कोही भवनमा जाँदा श्रीकृष्ण भगवानले फुल टिपिरहनु भएको थियो।
कुनैमा कपडा लगाइरहनु भएको थियो, कुनैमा दरबार मिलाउँदै हुनुहुन्थ्यो, कुनैमा आफ्ना छोरा श्रीमतीलाई शिक्षा दीक्षा दिँदै हुनुहुन्थ्यो, कुनैमा पूजाआजा गर्दै हुनुहुन्थ्यो, कोहीमा भगवान कृपामा लाग्नु भएको थियो, कोहीमा गान मनन कीर्तन गर्नुभएको थियो। ओहो, जुन भवनमा हेरो श्रीकृष्ण भगवानको लीला फरक छ। त्यो देखिसकेपछि नारदजी छक्क पर्नुभयो र कृष्ण हजुरसँग सगीत रोइन्छ। मैले त नराम्रो सोचेछु, कुनै दरबारमा नदेखेमा त्यहाँ भएकी हजुरकी पत्नीलाई उक्साइदिने र फाटो पार्ने उद्देश्य बोकेर म आएको थिएँ। त्यो कदापि रहन्छ भने कृष्णलाई चिन्न सकिन्छु। धन्य श्रीकृष्ण, धन्य श्रीकृष्ण। हजुरको लीला कसैले जानि सक्नु रहेछ, अपरम्पार छ हजुरको लीला। धन्य कृष्ण भन्दै कृष्ण भगवानको गुणगान गाउँदै त्यहाँबाट नारदजी निक्लेर जानुभयो। नारदजी नै छक्क पर्नुभयो। 16,008 मा 16,000 लीला श्रीकृष्ण भगवानको। अहिले यहाँ भनिन्छ कसरी 16,008 गोपिनीहरूलाई फगायो होलान्, के गरे होलान् भनेर आज यहाँ कुरा गरिन्छ। अर्को सामर्थ्य थियो भगवानको, त्यो शक्ति थियो, त्यो लीला थियो। तत्कालीन समयमा कुनै पनि त्यो शङ्काको विषय नै थिएन, त्यो सम्भवै थियो। त्यो त लीला थियो भगवानको। उहाँकै लीला अनुरूप आज यो संसार चलेको छ। यदि त्यो बेलामा त्यो सम्भव थिएन भने आज यस पृथ्वीमा उत्पत्ति भएका यावत प्राणी वनस्पति जगत, प्राणी जगत आफ्नो आफ्नो स्थानमा कसरी आफ्नो आफ्नो काम गरिरहेका हुन्थे। सबैको आत्मामा भगवानको वास छ, मात्र रूप र आकार फरक छ, तर सबैको आत्मामा भगवान हुनुहुन्छ। उहाँले सारा संसार चलाउनु भएको छ। हेर्नुहोस् कति छ वनस्पति जगत, हेर्नुहोस् कति छ प्राणी जगत, सबैलाई आफ्नै तरिकाले चलाउनु भएको छ। आज पनि त त्यो लीला छ भगवानको। हामीलाई जब ज्ञानको चक्षु खुल्छ त्यस पछाडि मात्रै भगवानका लीलाहरू देख्न सकिन्छ। भगवानका गुणानुवाद गाएर हामी आनन्दले बस्न सकिन्छ। ईश्वर के रहेछ, आत्मा के हो, आत्मा के हो, त्यो बेलामा मात्रै हामीले जान्न सकिन्छ जब हाम्रो ज्ञानको चक्षु खुल्छ। अनि त हामी सामान्य मान्छेले यहाँ बसेर त्यस्तो सम्भव थियो र के गरी सम्भव हुन्छ, यी प्राणहरू बनाएका हुन् अथवा अल्झ्याउन बनाएका हुन् भनेर नाना तरिकाले खिल्ली उडाइन्छ। यो खिल्ली उडाउनु त केवल उदाइरहेको सूर्यलाई हत्केलाले छेकेर अँध्यारो बनाउन खोज्छु भन्ने सिवाय केही पनि छैन। पट्टमर्ख काम हो यो। त्यसकारण भगवानको लीला अपरम्पार छ। कसैले सकेन 16,008 रानीसँग 16,008 रूप देखाएर बस्दिनु भयो। त्यही पनि आफूसँग भएको श्रीकृष्ण सबैले देख्ने, अरूसँग भएको श्रीकृष्ण कसैले पनि नदेखाइदिनु भयो, नदेख्ने बनाइदिनु भएको थियो 1,008लाई, 16,008लाई। हेर्नुहोस् लीला भगवानको। आज पनि भगवान त्यही रूपमा हुनुहुन्छ। केवल हाम्रो ज्ञानको चक्षु खुलेको छैन, ज्ञानको चक्षु खुल्यो भने हामी देख्न सक्छौँ, यसमा अन्यथा छैन। जय बोलो श्रीकृष्ण भगवानको। यसरी कुनै एक दिनको कुरा थियो, कृष्ण भगवान सभामा बस्नुभएको थियो, आफ्ना भाइ छोराहरूलाई अर्थी उपदेश दिँदै हुनुहुन्थ्यो। त्यही बेलामा एउटा मानिस आयो र मानिस आएर उसले श्रीकृष्ण भगवानलाई प्रणाम गर्दै भन्न थाल्यो, औ श्रीकृष्ण भगवान, हजुरको दर्शन पाएँ, हजुरको दरबारमा आएर म त धन्य छु नि, तर मैले त एउटा समाचार तपाईँ समक्ष बिसाउनका लागि आएको श्रीकृष्ण भगवान। भनेपछि श्रीकृष्ण भगवान भन्नुहुन्छ, ओहो के छ त तिम्रो कुरा, किन हो, तिमी यहाँ किन आएको भन न त। ठिक छ, श्रीकृष्णको दरबारमा आएका छौ भन्नलाई किन डराउने भने श्रीकृष्ण भगवानले भनेपछि त्यो मानिसले भन्छ, जरासन्धले धेरै युद्ध गरेर बन्दी बनाएर 20,000 राजाहरूलाई राखेको छ। सारा राज्यमाथि आक्रमण गर्दै हिँड्यो जरासन्ध र 20,000 वटा राजालाई लिएर एउटा दरबारमा थुनेर राखेको छ, बन्दी बनाएर राखेको छ। उनी 20,000 राजाले पठाएर आएको मद्दत हुँ, म निवेदन गर्छु श्रीकृष्ण भगवान भनेर श्रीकृष्णलाई प्रणाम गर्दै भन्न थाल्यो। श्रीकृष्ण भगवान भन्नुहुन्छ, ओहो 20,000 राजालाई बन्दी बनाइराखेको छ जरासन्धले, के छ त खबर, के पठाएका छन् भनेपछि जुन जरासन्धले जितेर बन्दी बनाएर जुन थुनामा राखेको छ ती 20,000 राजाहरूले, उनले भनेका छन् कि हामी श्रीकृष्ण भगवानका भक्त हौँ। हामीले पटक पटक श्रीकृष्ण भगवानलाई जप्ने गर्छौँ, श्रीकृष्ण भगवानको नाम जप्ने गर्छौँ। श्रीकृष्ण भगवानको मूर्ति बनाएरै भित्र कैदमा बसेको बेलामा पनि श्रीकृष्ण भगवानको पूजा आराधना गरेका छौँ। तर अहिलेसम्म श्रीकृष्ण भगवान यहाँ आउनु भएन।
हामी श्रीकृष्णका भक्त भन्ने थाहा पाएपछि जरासन्धले अझै पनि हामीलाई विशेष कष्ट दिएको छ। अब यो कष्टलाई कसरी दूर गर्न सकिन्छ, कसरी हटाउन सकिन्छ भने श्रीकृष्णमा मात्रै सामर्थ्य छ। त्यसकारण यो समाचार श्रीकृष्णमा पठाइदिनु, हामी सबै 20,000 राजाहरू श्रीकृष्णका चरणमा छौँ भन्ने सन्देश पठाइदिनु भनेर म आएको दुदु। जरासन्धले 20,000 राजाहरूलाई कैदी बनाएर राखेको छ। उनीहरू केवल श्रीकृष्ण भगवान हजुरको नाम कीर्तन जपेर बसेका छन्। हजुर उनीहरूलाई उद्धार गर्न गइबक्सियोस्। श्रीकृष्णकै परमा छौँ हामी। श्रीकृष्ण भगवानले जे गर्नुहुन्छ त्यही सहन बाध्य छौँ। जरासन्धको चोट सहन बाध्य छैनौँ भनेर बसिरहेका छन्। प्रभु हजुरको लीला के गर्नुपर्छ गरिबक्सियोस्। म त दोधौँ यही कुरा बिताउन आएको बताइदिएँ भनेर भन्यो त्यो नयाँ मान्छेले। ओहो श्रीकृष्ण भगवानलाई थाहै नभएको कुरा। 20,000 राजाहरूलाई राखेको छ भने तिनले यदि मेरा भक्त परम भक्त हुन् भने तिनको उद्धार गर्ने त मेरो कर्तव्य नै हो। यदि उनले सच्चरित्र मात्रै गरेका छन् भने त म उद्धार गर्न जानु पर्थ्यो भने मेरै परम भक्त हुन्, मैले मेरा भक्तलाई कसरी दुःख दिन सक्छु। श्रीकृष्ण भगवानको मनमा तरङ्ग चल्यो। त्यही बेलामा नारद आउनुभयो र भन्न थाल्नुभयो, महाराज युधिष्ठिरले राजसूय गर्न लाग्नु भएको छ। भगवान प्रभु तपाईँ त्यहाँ जानुपर्नेछ, स्वीकार गर्नुहोस् भन्नुहुन्छ। नारदजी आएर टुप्लुक्क महाराज युधिष्ठिरको युद्धमा जानुपर्छ भन्नुहुन्छ। त्यस पछाडि श्रीकृष्ण भगवानले सबै कुराको निदो गरेर सबै कुराको उचित गरेर ठिक छ म युधिष्ठिरको राजसूय यज्ञमा पनि जान्छु। भौमासुरले बन्दी बनाएर राखेका 20,000 जुन राजाहरू छन् तिनको पनि उद्धार गर्छु भनेर त्यो जुन दूत आएको थियो त्यो दूतलाई बोलाएर भन्नुभयो, ल जाऊ तिमीले खबर पठाइदेऊ कि ती 20,000 जति छन् राजाहरूले तिनलाई चिन्ता गर्न नभन्नु, डराउन पनि नभन्नु। म आउनेछु, भौमासुरलाई मारिदिनेछु र सारा 20,000लाई जति लान्छन् धन दौलत सम्पत्ति दिएर उनको राज्यसहित म फिर्ता गरिदिनेछु। म उद्धारका लागि आउनेछु। श्रीकृष्ण भगवानको सन्देश यही छ है भनेर पुऱ्याइदिनु भनेर दूतलाई हेराउनुभयो। त्यही दूतले त्यो खबर लिएर सरर गयो जहाँ जरासन्धले बन्दी बनाएर राखेका 20,000 राजाहरू थिए उनलाई समाचार पुऱ्यायो। सारा 20,000 राजाहरूले धन्य श्रीकृष्ण भगवान आज हजुर समक्ष हामीले खबर पठाउन पायौँ, हामी धन्य रहेछौँ, हजुरको आगमन हुनेछ भन्ने खबरले पनि हामी हर्षित छौँ भनेर श्रीकृष्ण भगवानको नाम जप्दै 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 सारा 20,000 राजाहरू रहँदा भई। यता श्रीकृष्ण भगवान आफ्ना पत्नी छोराहरू र अन्य दलबललाई लिएर हस्तिनापुर पुग्नुभयो, जानुभयो। हस्तिनापुर गइसकेपछि केही समय त्यहाँ बस्नुभयो। त्यो समयमा हस्तिनापुर बस्ने क्रममा उहाँले अर्जुनद्वारा खाण्डव वन अग्निलाई डढाउन दिनुभयो। यसरी त्यो वनलाई अग्निले डढाइरहेको बेलामा सो वनमा बस्ने एउटा मय नाम गरेको दैत्य थियो। अग्निको डरले त्यो मय नाम गरेको दैत्य अब म यो अग्निबाट डरेर भस्म खानी हुनेछु भन्ने सोचेर त्यहाँबाट भाग्न थाल्यो। यसरी मय नाम गरेको दैत्य भाग्दै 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 श्रीकृष्ण भगवानको चरणमा आएर भन्न थाल्यो, प्रभु मलाई बचाइ बक्सियोस्, मलाई अग्निको डर लागेको छ, मलाई अग्निले डराएर भस्म खानी बनाउनेछन्, म उपर क्षमा राखी बक्सियोस्, दया राखी बक्सियोस्, म त हजुरकै भक्त पो हुँ भन्छ है मय नाम गरेको दैत्यले। त्यस पछाडि श्रीकृष्ण भगवानलाई पनि दया लाग्यो। हेर्नुहोस् आखिर भगवानको दया, भगवानको लीला। त्यस्तो दैत्य पनि भगवानको शरणमा गएर पर्दा बित्तिकै भगवानलाई दया जाग्यो। भने हामी जस्तो भक्त जसले श्रीमद् भागवत महापुराण सुनेको छ, सुनाएको छ, भगवानको अस्तित्व छ भनेर स्वीकार गरेको छ, प्राणको अस्तित्वलाई स्वीकार गरेको छ, देवताको अस्तित्वलाई स्वीकार गरेको छ, ईश्वरको यो कृपालाई स्वीकार गरेको छ र भगवानका लीलाको अस्तित्वलाई स्वीकार गरेको छ भने तपाईँ हामीले दुःख पाउने कुरा त छैन। भगवानले हामी उपर पक्कै पनि कृपा त गरिबक्सिनेछन्। केवल हाम्रो समय लागे जस्तो अथवा हामीलाई प्रतीक्षाको घडी लामो भए जस्तो मात्रै भएको भगवानको दया त हामी उपर रहने नै छ। त्यसमा कुनै पनि अन्यथा छैन। त्यस्ता दैत्यलाई पनि श्रीकृष्ण भगवानले बचाइदिनु भयो। ल ठिक छ, तिमीलाई अग्निले डढाउने छैनन्, तिमी भस्म खानी हुने छैनौ, चिन्ता नगर,
तिम्रो प्राणमा बचाउनेछु भन्नुभयो, बचाइदिनु भयो। त्यस पछाडि मैं नाम गरेको दैत्य पुनः श्रीकृष्ण भगवानका चरणमा परेको हो। प्रभु हजुरले त मेरो जीवन बचाइदिनु भयो, म धन्य रहेछु। श्रीकृष्ण भगवानबाट मेरो जीवन बच्यो। अब मैले हजुरलाई कसरी सेवा गरौँ, मलाई सेवा गर्ने मौका दिनुहोस् भन्न थाल्यो। त्यही मैं नाम गरेको दैत्य नै। त्यस पछाडि श्रीकृष्ण भगवानले ल ठिक छ, तिमीलाई यदि सेवा नै गर्ने चाहना छ भने राजा युधिष्ठिरका लागि एउटा ज्यादै सुन्दर सभा भवन बनाइदिनु। त्यही सभा भवनमा राजा युधिष्ठिरले विभिन्न आफ्ना गतिविधिहरू सञ्चालन गर्नुहुनेछ, कार्यहरू गतिहरू गर्दै जानुहुनेछ। त्यसकारण यति सुन्दर होस् कि जसलाई कुनै शब्दले बयान गरिन सक्नुहोस् त्यस्तो सुन्दर सभा भवन युधिष्ठिरका लागि बनाइदिनु, तेरी मेरा लागि सेवा हुनेछ भनेर श्रीकृष्णले मया नाम गरेको दैत्यलाई भनेपछि त्यही मया नामको दैत्य हस्त प्रभु हजुरको जो आज्ञा भन्यो र युधिष्ठिरका लागि भवन बनाउनका लागि ऊ तम तयार भएर लाग्यो आफ्नो कामका लागि। जय बोलो श्रीकृष्ण भगवानको, जय बोलो श्रीमद् भागवत महापुराणको। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय।